परराष्ट्र मन्त्री नारायण खड्काद्वारा संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन अफगानिस्तानमा शासन गरिरहेको शक्तिले अन्तर्राष्ट्रिय मान्यता अनुसार सम्बन्ध विस्तारका लागि आग्रह नेपालको झण्डै आधा जनसङ्ख्या रेबिजको उच्च जोखिममा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क सावधानी अपनाएमा बच्न सकिने उत्तर कोरियाले फेरि पनि क्षेपास्त्र परीक्षण गरेको दक्षिण कोरियाली दावी मुलुकलाई सुरक्षित राख्न हतियार निर्माण गर्नु परेको उत्तर कोरियाली भनाई र ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज ढुकु फुटसल र राइजिङ क्लब बीच प्रतिस्पर्धा हुने दोस्रो खेलमा सबिन मेमोरियल र फुटसल फाइभ आम्ने सामने हुँदै नमस्कार कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा समाचार विस्तारमा सभालाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण खड्काले अफगानिस्तानमा शासन गरिरहेको शक्तिलाई अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध विस्तारका लागि आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय कानून र राष्ट्रसङ्घीय मान्यतालाई कार्यान्वयन गर्दै अफगानिस्तानका जनताको अधिकारका निम्ति सरकारमा रहेको शक्तिले सम्बन्ध विस्तार गर्नुपर्ने बताउनु भएको हो। परराष्ट्र मन्त्री खड्काले जारी अफगानिस्तानमा मानवीय सङ्कटको अवस्था समाधानका लागि सबै सम्बन्धित पक्षहरूले सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। म्यानमारमा जनताको मौलिक अधिकार स्थापित गर्दै जारी सङ्कट समाधानका लागि समेत मन्त्री खड्काले अपील गर्नुभएको हो। राष्ट्रसङ्घीय महासभामा सम्बोधन गर्दै मन्त्री खड्काले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रम सरकारको मुख्य प्राथमिकता रहेको बताउँदै विश्वमा असमान खोप वितरणको आलोचना गर्नुभएको छ। खोपमाथिको समान पहुँच पुर्याउनु विश्व समुदायको मुख्य जिम्मेवारी रहेको उहाँले बताउनुभयो। नेपालको तत्कालीन युद्धका क्रममा जघन्य अपराधमा संलग्नताहरूलाई माफी नदिने दावी मन्त्री खड्काले गर्नुभयो। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन गठबन्धन दलहरू आन्तरिक तयारीमा जुटेका छन्। साढे दुई महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री देउबाले माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी हुने मन्त्रीको नाम आजसम्म दिन आग्रह गर्नुभएको छ। सोही अनुसार सत्ता गठबन्धन दलले तयारी थालेका हुन्। सरकार विस्तारमा बाधक बनेको राजनैतिक दल सम्बन्धी अध्यादेश हिजो फिर्ता भएसँगै छिट्टै मन्त्री परिषदले पूर्णता पाउने विश्वास गरिएको छ। देउबालाई सदनमा विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टी भने सरकारमा सहभागी हुने नहुनेमा अझै अनिर्णय छ। गठबन्धनको अर्को घटक राष्ट्रिय जनमोर्चाले भने सरकारमा सहभागी नहुने यसअघि नै घोषणा गरिसकेको छ। माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाले भने यो पटक नयाँ अनुहारलाई देउबा सरकारमा सहभागी गराउने तयारी गरेका छन्। यसअघिको सरकारमा सहभागी नभएका सांसदलाई मन्त्री बनाउने भन्दै पार्टी नेतृत्वले छलफल अघि बढाएका हुन्। यस्तै प्रतिनिधि सभा सदस्यलाई मात्र मन्त्री बनाउने मोटामोटी सहमति पार्टीभित्र भएको सम्बद्ध दलका नेताहरूको दावी छ। मन्त्रालय भागभण्डाका विषयमा पनि सत्ता गठबन्धन दलहरूबीच समझदारी भइसकेको छ। विश्वमा हरेक वर्ष रेबिजका कारण 60,000 मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क रहेको छ। जसमध्ये एसियामा मात्रै रेबिजबाट 35,000 जनाले वर्षेनी ज्यान गुमाउने गरेका छन्। यस्तै हरेक वर्ष 1 करोड मानिसलाई रेबिज रोगको उपचार आवश्यक हुने पनि विश्व स्वास्थ्य संगठनले जनाएको छ। नेपालमा करिब आधा जनसङ्ख्या रेबिजको उच्च जोखिममा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विशेष गरी बौलाहा कुकुरको टोकाइबाट सर्ने सो रोगको उपचार सम्भव नभएका कारण पनि सावधानी अपनाउन मन्त्रालयले आग्रह गरेको छ। नेपालमा प्रत्येक वर्ष 100 जना रेबिजका बिरामी देखिने गरेका छन्। रेबिजको उपचार नहुने भएका कारण बेलैमा सावधानी अपनाएमा बस्न सकिने मन्त्रालयका प्रवक्ता कृष्ण पौडेलले बताउनुभयो। हामीले प्रवक्ता पौडेललाई नेपालमा रेबिजको पछिल्लो अवस्था कस्तो छ भनेर सोधेका छौँ। नेपालमा रेबिज अहिले पनि समस्याकै रूपमा रहेको छ। विशेष गरी कुकुरको टोकाइबाट सर्छ र जङ्गली जनावरमा चाहिँ एउटा नेचुरल रिजर्भको हिसाबले रहने हुनाले धेरै गाउँहरू धेरै जिल्लाहरू धेरै ठाउँमा यो अझै पनि जोखिमको रूपमा रहेको छ। हामीले रेबिजको विरुद्धको खोप प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुर्याएका छौँ भने विशेष गरी घरपालुवा कुकुरहरूलाई खोप लगाउन प्रेरित गरिरहेका छौँ। अझै पनि समस्याको रूपमा छ, अझै पनि यसको डेफिनेट उपचार छैन, धेरैको ज्यान लिन्छ। यतिखेर हामी सबैले चाहिँ एडभोकेसीहरूको वकालत गर्ने भनेको घरपालुवा कुकुरहरू सबैलाई चाहिँ कमसेकम रेबिजको खोप लगाइसक्यौँ भने त्यसबाट मानिसहरूमा सर्ने जोखिम कम हुन्छ। समयमै रेबिज विरुद्धको खोप नपाउँदा धेरैको ज्यान पनि गएको छ। त्यसरी कुकुरको टोकाइको समुचित व्यवस्थापन बेलैमा विशेष गरी टोक्ने बित्तिकै साबुन पानीले घाउलाई धोइदिने त्यसपछि बेलैमा त्यो रेबिज विरुद्धको खोप लगाइयो भने बचाउन सकिन्छ। धेरैजनाले समयमा उपचार नपाएर पनि ज्यान गएको अवस्था छ। नेपालको अवस्था के छ? बढ्दो घट्दो सावधानीका उपायहरू मान्छेले कतिको अप्नाइरहेका छन् पछिल्लो समय? हाम्रोमा रिपोर्टिङमा केही केसहरू छन्। गत वर्ष टेकुमा 55 केसहरू थिए, तर त्यसले खोप लगाउन आउने हिसाबले मात्रै तथ्याङ्क हुन्छ। कम्प्लिट तथ्याङ्क हामीसँग छैन, तर
अहिले पनि कतिपय गाउँहरूमा जस्तो यो वर्ष पनि काभ्रेका विभिन्न ठाउँमा रेबिजको देखिएको थियो भने देशका विभिन्न भागमा यो समस्याको रूपमा देखिरहेको छ। नेपाली सेनाका सहायक रथी बाबुराम श्रेष्ठ र ईश्वरकान्त मैनाली उपरथी पदमा बढुवाका लागि सिफारिस भएका छन्। सैनिक मुख्यालयले उनीहरूको नाम उपरथी बढुवाका लागि सिफारिस गरे पनि मन्त्री परिषदले निर्णय गर्न बाँकी छ। पाकिस्तानबाट नेसनल डिफेन्स कोर्स एनडीसी गरेका सहायक रथी श्रेष्ठ हाल सेनाको तालिम निर्देशनालयमा कार्यरत हुनुहुन्छ। यसै गरी सहायक रथी मैनालीको भर्खरै उपत्यका कमान्डमा सरुवा भएको छ। यसअघि उहाँ पश्चिम कमान्डमा कार्यरत हुनुहुन्थ्यो। अवकाशमा जानु अघि विशेष निर्णय गरेर सम्मान स्वरूप मैनालीलाई उपरथीमा बढुवा दिने निर्णय सैनिक मुख्यालयले गरेको हो। रूपन्देहीमा ट्रकको ठक्करबाट आज बिहान दुईजनाको मृत्यु भएको छ। सैनामैना नगरपालिका 5 बुद्ध नगरमा ना 8X4411 नम्बरको ट्रकको ठक्करबाट स्थानीय 42 वर्षीय राधा भट्टराई र उनका 15 वर्षीय छोरा महेशको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रवक्ता दिल्ली नारायण पाण्डेले बताउनुभयो। ट्रकको ठक्करबाट गम्भीर भएका उनीहरूको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले फेरि पनि क्षेपयास्त्र परीक्षण गरेको दक्षिण कोरियाले दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा आफू विरुद्धको शत्रुतापूर्ण व्यवहारको विरोध गर्दै प्योङयाङले क्षेपयास्त्र परीक्षण गरेको हो। क्षेपयास्त्र ब्यालिस्टिक नै भए नभएको बारे पुष्टि हुन नसकेको दक्षिण कोरियाली सेनाले जनाएको छ। सो क्षेपयास्त्र उत्तर कोरियाकै समुद्री क्षेत्रमा परीक्षण गरिएको हो। यसै महिना प्योङयाङले तेस्रो पटक क्षेपयास्त्र परीक्षण गरेको अल जजिराले उल्लेख गरेको छ। उत्तर कोरियाका संयुक्त राष्ट्रसङ्घका लागि दूत किम सङले न्युयोर्कमा सम्बोधन गरेको केही समयपछि सो परीक्षण भएको हो। राष्ट्रसङ्घीय महासभामा दूत किमले उत्तर कोरियाले आफूलाई सुरक्षित राख्नका निम्ति हतियार निर्माण गरिरहेको दावी गर्नुभएको थियो। मुलुकलाई शान्त र सुरक्षित राख्नु नै हतियार विकासको महत्त्वपूर्ण पक्ष रहेको उत्तर कोरियाली दूत किमले बताउनु भएको थियो। अफगानिस्तानको बैंकिङ क्षेत्र धराशायी हुने अवस्थामा रहेको मुलुकको सबैभन्दा ठूलो वित्तीय संस्थाका प्रमुखले बताएका छन्। इस्लामिक बैंक अफ अफगानिस्तानका प्रमुख कार्यकारी सहीद मोसा अलिम अल फलाहीले मुलुकको वित्तीय क्षेत्र अस्तित्वको संकटको सामना गरिरहेको बताउनु भएको हो। सेवाग्राहीले निरन्तर ठूलो संख्यामा रकम झिकिरहेको अल फाइलले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। बैंकहरूबाट रकम झिक्ने बाहेक अन्य कुनै काम भइरहेको छैन। काबुलमा संकट सुरु भएपछि दुबईमा शरण लिइरहेका बैंकका प्रमुखले पहिले नै कमजोर रहेको अर्थतन्त्र तालिबानको आगमनले धराशायी भएको बताउनु भएको छ। अफगानिस्तानको कुल गृहस्थ उत्पादनको 40% वैदेशिक सहायतामा निर्भर थियो। तालिबानले सत्ता हत्याएपछि अफगानिस्तान सरकारको वैदेशिक सम्पत्ति सबै रोक्का भएका छन् भने विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोग पनि रोकिएको छ। अब खेल प्रसंग। पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगमा आज पनि दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा दिउँसो 2:30 काठमाडौँको ढुकु फुटसल र धरानको राइजिङ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। 5 खेलमा 3 जित र 1 बराबरी खेल्दै 10 अङ्कसहित गोल अन्तरका आधारमा चौथो स्थानमा रहेको धराने क्लब तालिकाको शीर्ष स्थानमा उक्लिने योजनामा हुनेछ। 4 अङ्कसहित 7 स्थानमा रहेको ढुकु फुटसल आफ्नो स्थान सुधारको योजनासहित मैदान उत्रनेछ। यस्तै दोस्रो खेलमा अपरान्ह 4:30 पोखरेली टोली सबिन मेमोरियल फुटसल 5 आमने सामने हुनेछन्। 5 खेलमा 10 अङ्कसहित तालिकाको तेस्रो स्थानमा रहेको घरेलु टोली सबिन मेमोरियल पनि नतिजा आफ्नो पक्षमा पार्दै शीर्ष स्थानमा उक्लिने योजनामा छ। 8 अङ्कसहित तालिकाको 5 स्थानमा रहेको फुटसल 5 पनि जितको खोजीमा रहनेछ। एभरेस्ट प्रिमियर लिग इपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदैछ। त्रिवी क्रिकेट मैदानमा हुने एकमात्र खेलमा काठमाडौँ किङ्स 11 र पोखरा राइनोज भिन्नेछन्। काठमाडौँ र पोखरा बीचको खेल 12:15 सुरु हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको काठमाडौँ दोस्रो जित निकाल्ने योजनामा रहेको छ। काठमाडौँले पहिलो खेलमा साबिक विजेता ललितपुर प्याट्रियर्सलाई हराएको थियो। हिजो तय भएको काठमाडौँ र विराटनगर वारियर्स बीचको खेल भने स्थगित भएको थियो। वर्षाले मैदान भिजेका कारण खेल टस समेत नभई स्थगित भएको थियो। विनोद भण्डारीको कप्तानीमा रहेको पोखरा पहिलो जितको खोजीमा रहेको छ। पहिलो खेलमा पोखराले भैरहवा ग्ल्याडिएटर्ससँग अङ्क बाँडेको थियो। भारी वर्षाको कारण खेल रद्द भएपछि पोखरा र भैरहवाले 1-1 अङ्क पाएका छन्। दुई टिम बीचको पछिल्लो दुई भेटमा दुवै टोलीले 1-1 जित निकालेका छन्। त्यसैले दुई टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। प्रतियोगितामा 6 सहरका फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 50 लाख प्राप्त गर्नेछ भने उपविजेताले 15 लाख पाउने जनाएको छ।
त्यसको साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौ। नमस्कार।